हामीहरूले योभन्दा अगाडिको भिडियोमा पनि फोटोसपको टुल्सकै बारेमा कुरा गर्दैछौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ किनभने अहिले हामीले टुल्सको बारेमा बुझ्नु एकदम आवश्यक छ र डिजाइनिङमा टुल्सको एकदम महत्त्व हुने गर्छ। त्यसैले हामीले चाहिँ टुल्सको बारेमा लाइन स्टेप बाई स्टेप बुझ्दै आउँदैछौँ र आज पनि हामी एउटा टुल्सकै बारेमा कुरा गर्नेछौँ र त्यो टुल्स कुन हो भनेपछि हामी गएर यहाँ क्लिक गर्न सक्छौँ र हाम्रो डग्स टुल भनेर देखाइरहेको छ। यो टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा आज हामी हेर्नेछौँ र त्यसको लागि हामी सबैभन्दा पहिला फाइल मेनुमा गएर एउटा पिक्चर ओपन गर्नुपर्ने हुन्छ र ओपनमा गएर यो हाम्रो डकुमेन्ट फोल्डरमा एउटा पिक्चर देखाइरहेको छ, यसलाई ओपन गरौँ र हाम्रो यो पिक्चर ओपन भइसकेको छ र यसमा भनेपछि हामीले डग्स टुलले के काम गर्छ भन्ने कुरा चाहिँ अहिले हेर्नेछौँ। जस्तै हाम्रो यो दुईटै पिक्चर चाहिँ सेम देखिरहेछ र यसमा चाहिँ हामीले कुन चाहिँ पिक्चरलाई लाइट इफेक्ट युज गर्नु छ र कुन चाहिँलाई गर्नु छैन भनेर हामीले चाहिँ कुनैलाई पनि पिक्चरलाई लाइट इफेक्ट दिनु छ भने हामी चाहिँ डग्स टुलमा गएर क्लिक गर्न सक्छौँ र यो हाम्रो जुन ब्रस साइज छ यो ब्रस साइज हामीले यताबाट घटबढ गर्न सक्छौँ र यहाँ चाहिँ हामीले कतिमा हामीलाई चाहिन्छ हाइटमा यो स्याडोज सबै चाहिँ हामीले यसबाट युज गर्न सक्छौँ र हामीले चाहिँ यता चाहिँ हामीले यो पर्सेन्टहरू चाहिँ यताबाट घटबढ गर्न सक्छौँ कतिको हामीलाई चाहिन्छ र यो चाहिँ हामीले प्रोजेक्टहरू अथवा यो काम गर्ने बेला चाहिँ हामीले यो युज गर्ने गर्छौँ र यो पिक्स्ड कलर चाहिँ हामीले कुनै पनि यदि कलरहरू चाहिँ पिक गर्नु छ भने त्यो बेला हामीले चाहिँ कलर युज गर्न सक्छौँ। जस्तै हामीले यो लाइटिङ अथवा यो कलरहरूलाई पिक गरेर यसबाट चाहिँ पिक गरेर त्यसपछि हामीले लाइट इफेक्ट दिनु छ भने यहाँबाट गर्न सक्छौँ र अहिले चाहिँ हामीले यो डग्स टुलमा क्लिक गरेका छौँ र मानौँ भने यो पिक्चर यो दुईटै सेम देखिरहेछ, यसलाई चाहिँ हामीले लाइट गर्नु पर्यो। लाइट गर्नाले चाहिँ हामी यसरी यो पिक्चरलाई लाइट इफेक्ट दिन सक्छौँ यसरी चाहिँ यसरी चाहिँ हामीले यदि फेसहरू अलि लाइट गर्नु छ भने हामीले सजिलै यसबाट गर्न सक्छौँ र यो रह्यो हाम्रो आजको डग्स टुल र आज हामीले यो डग्स टुलको बारेमा बुझेको छौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ। त्यसैले नेक्स्ट भिडियो चाहिँ हेर्न नबिर्नु होला किनभने अहिले हामी निरन्तर रूपमा चाहिँ टुल्सहरूको बारेमा बुझ्दै आइरहेका छौँ र टुल्सहरू बुझ्नु एकदम आवश्यक छ हामीलाई किनभने कुनै पनि डिजाइनिङ गर्दा चाहिँ हामीलाई टुल्सहरूको बारेमा राम्रो जानकारी हुनुपर्छ र म यसपछि चाहिँ हाम्रो टुल्सहरूको बारेमा सबै भइसकेपछि हामी डिजाइनिङको कुरा गर्नेछौँ र अहिले चाहिँ हामी केवल टुल्सको बारेमा मात्र कुरा गर्दैछौँ। त्यसैले नेक्स्ट भिडियो हेर्न नभुल्नु होला किनभने नेक्स्ट भिडियोमा म नेक्स्ट टुलको बारेमा कुरा गर्नेछु।